प्रश्न छ, प्रवचन र स्ववचनमा के भिन्नता छ र यसको प्रभाव के हुन्छ? प्रवचन र स्ववचन दुईटा अलग लोकबाट आउँछन्, कहीँ समानता नै छैन, कहीँ पनि समानता छैन। प्रवचन के हो? मैले कहीँ पढेँ, लेखेँ, सुने, बाहिरबाट केही कुरा ग्रहण गरेँ, मलाई ठिक रहेछ भन्ने लाग्यो र मैले त्यही कुरा चाहिँ बोल्न थालेँ, त्यही कुरा अरूलाई सिकाउन थालेँ, त्यो प्रवचन हो। तर स्ववचन के हो त? आफ्नो स्व यानि आफूभित्रको विवेकको केन्द्र, आफूभित्रको निर्विचार क्षेत्र, आफ्नो आत्मामा नगइकन स्ववचन जन्मिँदैन। आफ्नो आत्माबाट जन्मिने वचन स्ववचन हुन् र स्ववचनका लागि प्रकाशित व्यक्ति जरुरी छ। प्रवचन त हरेकले गर्न सक्छ। प्रवचक कति धेरै देख्छौँ हामी आज? प्रवचकको कहीँ कमी छैन। समाजलाई प्रवचक पनि चाहिन्छ, समाजलाई प्रवचन पनि चाहिन्छ, स्ववचन पनि चाहिन्छ। तर प्रवचन केही बिन्दुसम्म मात्रै, त्यसले बाहिरी संसारमा मात्रै काम गर्छ। स्ववचन यदि हो भने सिधै तपाईँको हृदयमा ढ्याङ्ग्रो ठोक्न थाल्छ त्यसले। त्यस कारणले कुनै दिन बसेर आरामसँग विभिन्न व्यक्तिहरूका कुरा सुन्नु होला, जुन बोलीले तपाईँको हृदयमा ढ्याङ्ग्रो ठोक्न थाल्छ। के भन्यो मतलब छैन धेरै, त्यो वाणीमै एक प्रकारको तेज छ, वाणीमै रस छ भने बुझ्नु होला यो स्ववचन हो। तर विभिन्न तर्क दिएर आफ्नो कुरा बुझाउन खोजिरहेछ, शास्त्रका प्रमाण दिइरहेको छ, बाहिर संसारका सिद्धान्तहरूको कुरा गरिरहेको छ, तपाईँलाई कुनै निष्पत्तिमा, निष्कर्षमा पुर्याउन खोजिरहेको छ, कुनै तर्क दिइरहेको छ भने बुझ्नु होला यो प्रवचन हो। अर्को ढङ्गले पनि बुझ्न सक्नुहुन्छ। स्ववचन तपाईँले ध्यान दिएर सुन्नुभयो भने नि बेला बेला यो तर्क ठिक हो जस्तो लाग्छ, बेला बेला चाहिँ त्यो तर्कभन्दा परको कुरा जस्तो लाग्छ। किनभने व्यक्तिभित्रको प्रकाशको केन्द्रमा जब पुग्छ त्यहाँसम्म कुनै तर्क, कुनै विचार पुग्दैन। जस्तो हामी भन्छौँ मैले खाना खाएँ, खाना त खाएँ तर त्यति मात्रैले सकिन्छ? खाना खाएपछि अनिवार्य रूपमा मैले फाल्नुपर्छ, खोइ त्यो कुरा आएको? हाम्रो हरेक वक्तव्य अधुरा छन्। मैले खाना खाएँ भनेर मैले मेरो कुरा भने वा कुनै विचार मैले पस्किएँ, यस्तो किताब पढेँ भने मैले, तर त्यो कति अधुरो हो। त्यसपछि मैले के गरेँ त? त्यसको अर्को पाटो पनि छ। यहाँ जन्म र मृत्यु साथमा आउँछन्, त्यस कारणले खाएको कुरा फाल्नु पनि पर्छ, पढेको कुरा पनि मैले निष्कासन गर्नुपर्छ, होइन भने मृत्युमा म प्रवेश गर्नै सक्दिनँ। अब स्ववचनले जन्म र मृत्यु दुईवटालाई ध्यानमा राखेर तपाईँलाई एउटा जागरण प्रदान गर्छ, तर प्रवचनले एकोरो मात्रै कुरा गर्छ, सामान्य संसारको तर्कको मात्रै कुरा गर्छ। प्रवचन तपाईँको बुद्धिका लागि ठिक लाग्छ, तर स्ववचन तपाईँको हृदय राजी हुन्छ। प्रवचनवाला व्यक्तिले तपाईँलाई कुनै सिद्धान्त दिइरहेको हुन्छ, तर स्ववचनवाला व्यक्तिले कुनै सिद्धान्त तपाईँलाई पक्राउँदैन, उसले तपाईँलाई जागृति दिइरहेको हुन्छ, तपाईँलाई जागरण दिइरहेको हुन्छ, तपाईँलाई स्वजागरणको बाटोमा लैजान्छ। प्रवचनवाला व्यक्तिले यस्तो गरे भने यस्तो हुन्छ भन्छ, स्वजागरणवाला अथवा चाहिँ स्ववचनवाला व्यक्तिले यस्तो गरे भने यस्तो हुन्छ भन्दैन। तिमीभित्र यस्तो क्षमता छ, खोतल रहेर तिमी जे बन्न चाहेका छौ त्यो तिमीभित्रै छ भन्छ। प्रवचनवाला व्यक्तिले धेरै कर्म गरेपछि बल्ल कहीँ पुगिन्छ भन्छ, स्ववचनवाला व्यक्तिले तिमी आफूमा स्थित रह्यौ भने तिमीलाई चाहिने कर्म आफै जन्मिन्छन् भन्छ। प्रवचनवाला व्यक्ति के भन्छ भने तिमी काठमाडौँमा बस्दा खुसी हुँदैनौ, तिमी
अर्को बिन्दुमा पुग्नुपर्छ भन्छ। ऊ जहाँ छ त्यहाँ रहन दिँदैन प्रवचनवाला व्यक्तिले, किनभने उसलाई त आफ्नो कुरा बेच्नु छ, आफ्नो सिद्धान्त कसैमाथि थोपर्नु छ, आफ्नो विचार कसैमाथि आरोपित गर्नु छ। तर सोवचनवाला व्यक्ति के भन्छ भने, तिमी जहाँ छौ त्यहीँ टक्क रोकिएर पहिले आफूभित्र हेर त, सारा ब्रह्माण्ड तिमीभित्रै छ, तिमी कहीँ बाहिर जानु पर्दैन। अब भित्रको त्यो अर्को लोक खुलेपछि तिमीलाई जहाँ जानु मन लाग्छ जाऊ। त्यस कारणले सोवचनवाला व्यक्तिले बोलेपछि तपाईँको हृदयमा शान्तिको रस जन्मिन थाल्छ। प्रवचनवाला व्यक्तिले बोलेपछि तपाईँको हृदयमा लोभ जन्मिन थाल्छ। सोवचनवाला व्यक्तिले तपाईँलाई अलोभमा लैजान्छ, अभयमा लैजान्छ, तपाईँको मनमा कुनै भय रहँदैन। प्रवचनवाला व्यक्तिले यति गरेनौ भने यसरी डुब्छौ भन्छ, एउटा भय जन्मिन्छ, डर जन्मिन्छ। पृथ्वीलाई सोवचन चाहिएको छ, अब प्रवचन धेरै भयो, पृथ्वीलाई प्रवचन चाहिएको छ, सोवचन चाहिएको छ, पृथ्वीलाई जागृत पुरुषहरू चाहिएको छ, प्रकाशित व्यक्तिहरू चाहिएको छ, पृथ्वीलाई अरू धेरै सुगारठान चाहिएको छैन। अब